नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङ उहाँ 4 नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री, केन्द्रीय पूर्व मन्त्री। समग्रमा आज म नेकपा एमालेको पूर्व नेता भन्छु, नेकपा एमाले अब अस्तित्वमा रहेन। समग्रमा आज म उहाँसँग विकास र राजनीतिलाई केन्द्रमा राखेर 4 नम्बर प्रदेशको कुरा अनि त्यसपछि अधिकार, यसको बाँडफाँड, ऐन कानुनसँग पनि सम्बन्धित विषयलाई जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। म अब विषयमा प्रवेश सिधै कसरी गरेँ भने 4 नम्बर प्रदेश, तपाईँ त्यहाँका त्यस क्षेत्रका आम दर्शकले जो हेरिरहनु भएको छ उहाँहरूको एक खाले अपेक्षा छ, जिज्ञासा पनि होला। 4 नम्बर प्रदेश एज अ नेपालको 7 प्रदेशमध्ये अलि समृद्ध, मनोरम दृश्य, ताल तलैया, हिमाल, पर्यटकहरूलाई आकर्षित गर्न सक्ने, आय आर्जन पनि वृद्धि गर्न सक्ने, तपाईँ जस्तो त्यस सोसाइटीलाई बुझेको, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई पनि राम्ररी बुझ्न सक्ने, त्यो ल्याकत राख्ने व्यक्ति मुख्यमन्त्री हुनुहुन्छ। यसकारण तपाईँ त्यो 4 नम्बर प्रदेशलाई समृद्ध बनाउन, त्यस क्षेत्रका नागरिकको चाहनालाई सम्बोधन गर्न के योजना बुन्दै हुनुहोला, तत्कालीन के होला, दीर्घकालीन के होला, त्यस क्षेत्रका मानिसको जिज्ञासा रहन सक्छ। प्रारम्भ मैले विकाससँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर यही विषय उठान गर्ने। तपाईँको तत्कालीन, दीर्घकालीन 4 नम्बर प्रदेशको मूल स्रोत कसरी पहिल्याउनु भएको छ, यो विषयमा अलिकति बताइदिनुहोस्, त्यसपछि म विषय उठान गर्न पनि मलाई अलिक सजिलो हुन्छ। अनि विकासको विषयलाई काहीँ न काहीँ सम्बोधन भइसकेपछि अनि म राष्ट्रिय राजनीतितर्फ यहाँको म ध्यान केन्द्रित गर्छु, कृपया। अब 4 नम्बर प्रदेशको बारेमा तपाईँले व्याख्या गर्नुभयो, यस्तो प्रदेश उस्तो प्रदेश भनेर, त्यो देखिएको हामीले बाहिर अब सबैको त्यही हो नि। त्यस कारणले हाम्रो प्रदेश तुलनात्मक रूपमा अरू प्रदेशभन्दा सामाजिक विकासको हिसाबले, आर्थिक विकास हिसाबले अलि अगाडि बढेको प्रदेश हो, तुलनात्मक हिसाबले सम्पन्न प्रदेश भन्नु होइन, प्रदेश हुन सक्ने अथवा गरिबहरूमध्येको अलिकति धनी भन्न खोजेको होइन, कम गरिब एकदम त्यही हो। हाम्रो प्रदेश तपाईँले भन्नुभएको जस्तै पर्यटन क्षेत्रको विकास हुने प्रबल सम्भावना भएको क्षेत्र हो, किनभने पर्यटकीय भाषामा भन्दाखेरि चाहिँ सुपरलेटिभहरू भन्छन् नि, त्योभन्दा त्यसको दाँजोमा अरू छैन भनेर भने जस्तो हामीसँग चाहिँ जस्तो 7 प्रदेशको राजधानी अरू प्रदेशको कहाँ होला, जहाँ जहाँ भए पनि हाम्रो त विवाद छैन, सातवटा प्रदेशको राजधानीमध्ये हाम्रो प्रदेशमा मात्रै 9 तालहरू भएको प्रदेश हो, त्यो आफैमा एउटा चाहिँ प्रडक्ट हो पर्यटनको लागि होइन, बाथरूमभित्रको लागि, सिमसार भित्रको लागि, र संसारको सबभन्दा अग्लो भन्ज्याङ कहाँ भन्दाखेरि 4 नम्बर प्रदेशको मनाङमा थोरङला भन्छन्, सबभन्दा अग्लो चाहिँ संसारमा रहेको ताल कहाँ भन्दाखेरि त्यो 4 नम्बरमा मनाङको तिलेजो ताल भन्छन् होइन, सबभन्दा गहिरो गल्छी संसारको कहाँ छ भन्दाखेरि त्यो 4 नम्बर प्रदेशको काली गण्डकी गल्छी भन्छन्, यस्ता धेरै चिजहरू छन्। र अब नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ भारतदेखि नेपालसम्मको हिसाबले भन्दाखेरि धार्मिक पर्यटनको हिसाबले पनि मुक्तिनाथ क्षेत्र कहाँ भन्दाखेरि त्यसको होइन करिब करिब 4,000 मिटर उचाइमा रहेको चाहिँ मुक्ति मुस्ताङमा भन्छन्। अब मनोकामना कहाँ भन्दाखेरि नेपालभरिको प्रख्यात चाहिँ एउटा मन्दिर, त्यो चाहिँ 4 नम्बर प्रदेशको गोर्खा जिल्ला भन्ने, या देवघाट, अब चाहिँ अब सबै चाहिँ धामहरू पनि मध्येको पनि देवघाट धाम भनेको चाहिँ अब यो वृद्धाश्रमको हिसाबले, अरू अरू हिसाबले होइन, धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण, यी सबै ठाउँहरू चाहिँ हाम्रो प्रदेशमा छन्। त्यस कारणले प्रकृति र संस्कृतिको अनुपम सङ्गम छ क्या हाम्रो प्रदेशमा, त्यस कारणले यो कल्चर अनि नेचर भन्छ नि, यो चाहिँ तपाईँको टुरिज्मको दुईवटा एकदमै पिलर हो, यो दुइटै पिलरले चाहिँ सम्पन्न भए हुनाले हाम्रो प्रदेशमा चाहिँ टुरिज्मको विकास हुने सम्भावना छ। नेचुरली पनि हामीलाई चाहिँ प्रकृतिले वरदान दिएकै छ, संस्कृतिको हामी धनी नै भइहाल्यौँ, सभ्यताको पनि हामी त्यस हिसाबले अहिले अगाडि नै छौँ, त्यस हिसाबले त्यसमा मानवीय चाहिँ तपाईँको प्रयत्न अलिकति अगाडि बढाइयो भने, आधुनिक चाहिँ प्रविधि, विज्ञान प्रविधिसँग अलिकति जोडियो भने त्यसले चाहिँ हामीलाई ठुलै उपलब्धि दिन सक्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेछौँ। र आजको दिनमा चाहिँ नेपालमा जति विद्युत उत्पादन भएको छ
त्यसको सबभन्दा धेरै चाहिँ त्यो कन्ट्रिब्युटर चाहिँ प्रदेश भनेको हाम्रो प्रदेश हो, जसले 450 मेगावटभन्दा बढी उत्पादन के अरे कन्ट्रिब्युट गरिराखेको छ। र अब कृषिको आधुनिकीकरणको हिसाबले पनि हाम्रो प्रदेशमा ठुल्ठुलै फाँट नभए पनि तराईको 2 नम्बर 5 नम्बर जस्तो नभए पनि हाम्रो प्रदेश पनि उर्वरताका हिसाबले, जलवायुको विविधताका हिसाबले, उचाइका विविधताका हिसाबले, माटोको उर्वरशीलताका हिसाबले होइन अलिकति कम भनेको हाम्रो सिँचाइको सुविधा कम हो, नत्र अरू सबै हिसाबले त्यहाँ पनि आफ्नो ठाउँको परिस्थिति अनुसारको चाहिँ खेतीपातीको विकास हुन सक्ने, कृषिको चाहिँ आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण हुन सक्ने प्रबल सम्भावना भएको ठाउँ, यो त्रिवटा चिजलाई हामीले चाहिँ मुख्य आधार मानेका छौँ। र तेस्रोमा चौथोमा भन्दाखेरि उद्योगमा चाहिँ सबभन्दा कम विकास भएको आफ्नो अरू चाहिँ के अरे क्षेत्रको हैसियतमा होइन भन्दाखेरि चाहिँ 5 नम्बर प्रदेश 2 नम्बर प्रदेश भन्दा उद्योगमा चाहिँ इभेन 1 नम्बर प्रदेश भन्दा पनि हाम्रो प्रदेश चाहिँ उद्योगमा चाहिँ 5 नम्बरमा पर्छ, उद्योग अधिकरणको 5 नम्बरमा पर्छ। त्यस कारणले त्यो क्षेत्र हाम्रो अलिक अलिक भाव कम भाव हुनाले, औद्योगिकरणको चाहिँ अभियान अलिक कम भाव हुनाले राजस्वको क्षेत्र या चाहिँ तपाईँको करको क्षेत्र पनि हाम्रो अलिक साँगुरो साँगुरो छ, आन्तरिक आम्दानी अलिक कम छ भन्न खोजेँ मैले त्यस क्षेत्रमा होइन। अनि त्यस कारण यो सबै चिजको यो चारवटै चाहिँ क्षेत्रको विकासको लागि पूर्वाधार आजको चाहिँ प्रमुख आवश्यकता हो हाम्रो। त्यस कारणले हामीले यसपटकको बजेटमा पनि लगानी करिब करिब 35-40% चाहिँ लगानी चाहिँ हाम्रो पुँजीगत गरेर लगानी चाहिँ हामी पूर्वाधार विकासमा गर्छौँ होइन, त्यसरी पनि सोचिरहेको छ। र आजको दिनमा मैले चाहिँ आज तत्कालीन के गर्दै हुनुहुन्छ तपाईँले भनेर प्रश्न सोध्नु, त्यसमा मैले के भनेको छु भने हाम्रो अहिले तत्काल तिनवटा समस्या छन्। एउटा कानुनको समस्या, विधि विधानको समस्या, नीतिको समस्या होइन। त्यसलाई चाहिँ हामी अहिले चाहिँ त्यो आफूलाई चाहिने नीति विधि विधान नीतिहरू के अरे कानुनहरू बनाउने अभियानमा छौँ अहिले। अहिले हामीले हाम्रो प्रदेशले कमसेकम हामी अहिले चाहिँ 18-19 जति कानुन हाम्रो पाइपलाइनमा छन्, 7 हाम्रो चाहिँ विधेयक प्रमाणीकरण भइसकेर पनि कानुन के अरे राजपत्रमा प्रकाशित, प्रदेशले नै बनाउने, त्यो केन्द्रसँग कुनै कन्सल्ट जरुरी छैन, प्रदेशले बनाउने। त्यस कारणले हामीलाई चाहिने कानुनहरू चाहिँ हामी बनाउँदैछौँ। हामी त्यसमा के अपेक्षा गरेका छौँ भने नेपाल सरकारले कतिपय नेपाल सरकार र हाम्रो प्रदेश सरकारको बिचको चाहिँ साझा सूचीका विषयहरूमा या प्रदेश सरकार नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने कतिपय विषयहरूमा, समन्वय गर्ने कति विषयमा चाँडै गरिदियोस् भने हाम्रो माग चाहिँ आजका दिनसम्म पुरा हुन सक्यो होइन, बेग्लै कुरा हो। तर त्यस त्यो भयो भने अझ हामी चाहिँ यो कानुनको हामीलाई चाहिने सबै कुराहरू चाहिँ हामी रफ्तारका साथ अगाडि बढ्न सक्छौँ। त्यसले पहिलो हाम्रो तत्कालीन काम चाहिँ हामीले त्यो गरेका छौँ। दोस्रो अब सरकारको नीति कार्यक्रम मात्रै ल्याएर भएन, सरकारले प्रशासन चलाउनुको लागि त होइन प्रशासनिक सेवा चाहियो, निजामती सेवा चाहियो। हामी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ तत्काल समस्या भनेको जनशक्तिको अत्यन्त अभाव होइन, प्रारम्भिक हामीलाई चाहिने के अरे न्यूनतम चाहिँ मापदण्ड माग पनि पुरा हुन सकेको होइन चाँडोभन्दा चाँडो, किनभने कर्मचारी सबै केन्द्रमै छ, प्रदेशमा त केही पनि थिएन, जिरोबाट सुरु गरेको होइन। त्यस कारणले जनशक्तिको व्यवस्थापन र समन्वय चाहिँ केन्द्रले चाँडै गरिदिनु पऱ्यो भनेको छौँ हामीले, त्यसको लागि केन्द्रसँग भनेछौँ। अब केन्द्रले हाम्रो माग बमोजिम हाम्रो आवश्यकता बमोजिम भोलि पठाउने कुरा पनि सङ्ख्यामा कम होला या दक्षता हिसाबले अनुभव हिसाबले कमजोर चाहिँ खालको भयो भने सायद चाहिँ हामीले नेपाल के अरे आफ्नै प्रादेशिक लोकसेवा आयोग गठन गरेर पनि आफ्नो मागहरू पूर्ति गर्ने ठाउँ चाहिँ पुग्न सक्ने स्थिति छ। हामी त्यसमा पनि सोचिरहेको छौँ, रेडी तयारै छौँ हामी मानसिक रूपले, तर त्यो ठाउँमा जान नपरोस् भन्ने चाहिँ छ। हामी केन्द्रमा प्रशस्तै छ नि त कर्मचारी होइन, पठाइदियो भन्ने छ। दोस्रो तेस्रो कुरा चाहिँ स्रोत त हामीसँग स्रोत पनि जिरो हो, त्यस कारणले स्रोत सबै नेपाल सरकारसँग आजको चाहिँ दिनमा सबै चाहिँ तपाईँको राजस्व या भ्याट भन्नुहोस् या कर भन्नुहोस् या चाहिँ अन्तशुल्क भन्नुहोस् सबै उठाउने त हिजो अघिल्लो सालमा त सबै केन्द्रले उठाएर राखेको छ नि त। त्यस कारणले सुरुको के अरे व्यवस्थापन केन्द्रले गरिदिनु पऱ्यो, स्रोतको व्यवस्थापन गरिदिनु पऱ्यो। कतिपय सवालमा चाहिँ केन्द्रसँगै स्रोतको व्यवस्थापन गर्ने ठुलो चाहिँ साधन छ, स्रोत छ होइन, किनभने आजसम्म चाहिँ तपाईँको यो चाहिँ के अरे भ्याटको हिसाबले सबै हिसाबले अरू हिसाबले चाहिँ 15% त थाने तर प्रदेश भनेको छ, 70% त केन्द्रसँग छ, त्यो पनि हिजो त सबै केन्द्रमै छ होइन। र अरू क्षेत्रमा चाहिँ 25-25% के अरे थाने तर चाहिँ प्रदेशलाई भन्यो, बाँकी 25% त उसैको हातमा छ। त्यस कारणले स्रोतको व्यवस्थापन अर्को हाम्रो एकदम तत्काल चाहिने कुरा भयो होइन। त्यहाँदेखि स्रोतको व्यवस्थापनलाई नेपाल सरकारसँग हामीले चाहिँ के अरे अनुरोध गर्ने सारा समन्वय गर्ने काम पनि हामी गरिरहेको छौँ। र त्यसको उसले जति स्रोत चाहिँ अहिले हामीलाई प्रदान गरेको छ त्यसको आधारमा आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने योजना पनि बनाउँदैछौँ हामी। यो तिनवटा कुरा आज तत्काल हामीले गर्नुपर्ने विषय थियो, त्यसलाई हामीले आफ्नो ठाउँबाट सुरु गरेका छौँ। हामी ग्राउन्ड जिरोबाट सुरु गरेर
अलिकति चाहिँ अगाडि चाहिँ हामी पढेका छौँ होइन प्रारम्भिक चरण जस्तो प्रारम्भिक यो हो प्रारम्भिक चाहिँ तात्कालीन हाम्रो समस्या काम भनेको यो हो अब दीर्घकालीन रूपमा पाँच वर्ष के गर्ने भने भनेर चाहिँ हामीले नीति तथा योजना आयोग पनि गठन पनि काम चाहिँ हामीले विधिवत रूपमा सुरु गरेका छौँ र हामीले सबै क्षेत्रको पहिले त नीतिहरू पनि बनाउनु पऱ्यो होइन अहिले नीति निर्माणको फेजमा छौँ हामी जस्तो आफ्नो प्रदेशको पर्यटन नीति वन नीति वातावरण नीति भने औद्योगिक नीति अब के अरे मौद्रिक नीति पनि हामीले बनाउन सक्दैनौँ अरू कुरा भयो होइन बाँकी सबै हामीलाई चाहिने के अरे नीतिहरू के अरे जलस्रोत नीति जल उपयोग नीति आदि सबै चाहिँ के अरे यातायातको नीति के हुने भन्ने कुरा सुशासनको नीति यी आदि इत्यादि जे चाहिँ हामीलाई चाहिन्छ सबै कुराहरू चाहिँ हामी नीति निर्माणको अलि अभियानमा छौँ र त्यसका माध्यमबाट हामी एउटा चाहिँ पिरियोडिक प्लान बनाउनु पऱ्यो पञ्चवर्षीय पन्ध्र वर्षीय त्यो हामीले तयारको चाहिँ चरणमा चाहिँ सुरुमा प्रारम्भ गरेका छौँ होइन त्यसको आधारमा चाहिँ हामीले पाँच वर्षभित्र प्रदेशले चाहिँ सामाजिक क्षेत्रमा कति चाहिँ विकास गर्ने आर्थिक क्षेत्रमा कति विकास गर्ने प्रशासनिक क्षेत्रमा कति विकास गर्ने होइन भन्ने आधारमा चाहिँ हामीले त्यो एप्रोच पेपर बनाउँदैछौँ त्यसका आधारमा त्यसलाई टेकेर हामी आफ्नो नीति कार्यक्रम ल्याउने र त्यसको आधारमा चाहिँ बजेट ल्याउने कार्यक्रम ल्याउने बारेमा सोच बनाइरहेछौँ योभन्दा अगाडि हामीले आंशिक बजेट त पास गरिसक्यौँ नि त होइन 74-75 आंशिक बजेट पास गरिसक्यौँ आंशिक बजेटमा चाहिँ हामीले केही कुराहरू उठान गरेका छौँ त्यो भनेको के भनेदेखि अब हाम्रो अघि नै हामीले भनिहालेका छौँ चारवटा मुख्य क्षेत्र त्यसमा के अरे त्यो चाहिँ विकासको लागि चाहिँ लगानीको मुख्य ठाउँ चाहिँ पूर्वाधार होइन यो चाहिँ यसमा चाहिँ आधारित भएर गर्दाखेरि चाहिँ हामीले कमसेकम अब यो पाँच वर्षभित्र आजको ठाउँबाट धेरै माथि उठेर हामीले योजना बनाएको के भनेदेखि पाँच वर्षभित्र कमसेकम 2075 सुरु गरेर 2080 पुग्दाखेरि होइन हाम्रो चाहिँ आजको 72% साक्षरता भएको चाहिँ कमसेकम हामी 90-95% पुऱ्याउने भनेका छौँ हामीले होइन आजको दिनमा चाहिँ हाम्रो पर क्यापिटा इन्कम झन्डै 91,000 भनेको अस्ति बढ्यो भने चाहिँ हाम्रो पनि अलिकति बढेको होला हामी पाँच वर्षभित्र प्रयत्न चाहिँ हाम्रो 5,00,000 पुर्याउने भन्ने हो राष्ट्रिय पोलिसी पनि त्यही छ होइन त्यो भयो मैले केही नमुना कुरा मात्रै भनेको एकदम ठिक र अब दिगो विकासको लक्ष्य छ नि 2030 नेपालले पुरा गर्नुपर्ने दिगो विकासका लक्ष्यहरूको मूलभूत 17 चाहिँ बुँदाहरू पहिलो कुरा त गरिबीको अन्त्य भयो दोस्रो चाहिँ भोकमरीको अन्त्य भयो होइन यस ढङ्गले चाहिँ जे जे कुराहरू गरेका छन् यसमा पनि हामी प्रतिबद्ध भएर हाम्रो एप्रोच पेपर बनाउँदाखेरि पिरियोडिक प्लानहरू बनाउँदाखेरि त्यो दिगो विकासको 17 कुरालाई पनि कुनै ठाउँमा चाहिँ हामीले के अरे प्राप्ति हुने ढङ्गले त्यसलाई त्योसँग टाइप गरेर प्रदेशको आवश्यकता मुलुकको चाहिँ के अरे समग्र चाहिँ राष्ट्रिय विकासको रणनीतिक लक्ष्यलाई प्राप्त हुने गरेर त्योसँग टाइप गरेर हामीले बनाइराखेका छौँ होइन त्यसरी बनाउँदाखेरि चाहिँ हामीले अहिले के भन्यो भनेदेखि आफ्नो चाहिँ के भौतिक पूर्वाधारको विकास गर्नु केही न केही विशिष्ट पन्त देखाउनु पऱ्यो पूर्वा हाम्रो चाहिँ हरेक चाहिँ उत्पादनको क्षेत्र हाम्रो पूर्वाधार निर्माणको क्षेत्र चाहिँ हाम्रो कुनै न कुनै रूपमा पर्यटनको विकाससँग टाइप गर्नु पऱ्यो तर त्योसँग इन्टिग्रेट गर्नु पऱ्यो भनेर हामीले भनेका छौँ हामीले के भनेका छौँ अब हाम्रो चाहिँ लाइफ लाइनको रूपमा रहेको उत्तरी छिमेकी मित्र होइन चिनको सुशासित क्षेत्र तिब्बतको कोरालासँग हाम्रो चाहिँ मुस्ताङ चाहिँ जोडिएको छ होइन दक्षिणको चाहिँ तपाईँको उत्तर प्रदेश के अरे बिहारसँग हाम्रो त्रिवेणी जोडिएकै छ सुस्ता त्रिवेणी जोडिएकै छ अलिकति फरक के अरे उता गयो भने बिहार पनि त्यो नजिकै बोर्डरमै पर्दो रहेछ युपी र बोर्डरको चाहिँ बिहारको बोर्डरमा चाहिँ हामी चाहिँ उनीहरूसँग जोडिएका छौँ त्यसकारणले प्रदेशको चाहिँ विकास गर्ने हो भने प्रदेशमा व्यापार वृद्धि गर्ने वाणिज्य वृद्धि गर्ने अरू चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई बढाउने हो भनेदेखि कोरालादेखि पोखरादेखि सुस्ता त्रिवेणी बाटो चाहिँ हाम्रो पहिलो चाहिँ प्रायोरिटीको चाहिँ कुरा छ अहिले त्यो बाटो बनाउने भनेका छौँ सरकार चाहिँ नेपाल सरकारले सहयोग गर्नु पऱ्यो हामी हाम्रो चाहिँ प्रदेशको गौरवको मुख्य आयोजना त्यही भनेको छौँ हामीले एउटा होइन त्यो अस्तिको नीति कार्यक्रममा पनि र बजेटमा पनि हामी त्यसलाई चाहिँ पास गरेका छौँ हामी सम्भवत अध्ययन गर्ने नेपाल सरकारसँग सहयोग माग्ने र विदेशीहरूसँग सहयोग माग्ने नेपाल सरकारको सहमतिमा अनुमतिमा भन्ने कुरा गरेका छौँ अब हाम्रो प्रदेश हुँदै गएको मध्यपाडी लोकमार्ग जो बन्दैछ त्यसलाई पनि सहजीकरण गर्ने त्यसको समस्याहरू कहीँ देखाएन त्यसलाई समाधान गर्ने कुरामा हामी लागेर 342 किलोमिटर हाम्रो प्रदेशमा पर्छ त्यसलाई चाहिँ हामी ठिक ढङ्गले चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गरियो भने प्रदेशको आर्थिक समृद्धिमा प्रदेशको उत्पादन र उत्पादकता वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने र कुनै न कुनै रूपमा चाहिँ हाम्रो गरिबीको
अन्त्य गर्ने अभियानमा त्यसले योगदान पुर्याउँछ भन्ने हामीले विश्वास छ र त्यो चाहिँ अभियान जति चाँडै चाहिँ सम्पन्न भयो त्यो चाहिँ मध्यपाडी लोकमार्ग हाम्रो पार्टको त्यति त्यसले चाहिँ तिन नम्बर र चार नम्बर प्रदेशसँग हामीलाई जोड्ने काम गर्छ पाँच नम्बर प्रदेशसँग त्यसले चाहिँ हाम्रो सामाजिक आर्थिक चाहिँ गतिविधि वात्तै बढाउँछ भन्ने हाम्रो विश्वास छ होइन त्यसलाई पनि हामी प्रायोरिटी दिएछौँ है। अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ 2021 सालभित्र बन्ने भन्दैछ त्यसलाई त्यो हाम्रो पार्टको विषय छैन राष्ट्रिय गौरवको आयोजना हो त्यो दुइटै आयोजना माझीपाडी लोमा त्यो त्यसलाई चाँडो स्पिड डाइट गर्नको लागि त्यसको गति चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले के सहजीकरण गर्नुपर्छ व्यवस्थापनमा के समस्याहरू छन् स्थानीय तहमा चाहिँ के समस्याहरू छन् प्रदेश सरकारले बकायदा चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर हामीले यो काम पनि भनेका छौँ होइन त्यस कारणले प्रदेशमा के नमुनाका कामहरू हाम्रो प्रदेशमा गर्नुपर्छ भनेका छौँ। अब पर्यटन क्षेत्रको विकास गर्ने पर्यटन भनेर चाहिँ खालि फेवताल बुझ्ने खालि पोखरा मात्रै बुझ्ने चाहिँ हाम्रो जुन सोचाइ छ परम्परागत त्यसबाट माथि उठेर पर्यटन क्षेत्रको मुख्य हब त नेपालकै पोखरा हुनु हो हाम्रो प्रदेशको राजधानी पोखरा नहुने त प्रश्नै छैन मुख्य हब होइन तर त्यसबाट चाहिँ अरू चाहिँ तपाईँको 11 जिल्लामा पनि त्यो 10 जिल्लामा पनि त्यो पर्यटनको चाहिँ कुनै न कुनै असर छिटा बा छिटा पुग्नु पऱ्यो नि त्यो भनेर चाहिँ हामीले प्रत्येक गाउँमा चाहिँ मतलब जिल्लाहरूमा चाहिँ होमस्टेहरू ग्रामीण पर्यटनको चाहिँ आधारहरू चाहिँ विकास गर्ने करिब 300 चाहिँ होमस्टेहरू विकास गर्ने त्यो 300 होमस्टेहरू विकास गर्दाखेरि चाहिँ ती होमस्टेहरू चाहिँ चाहनेको लागि के अरे स्थापनाको लागि सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधारको काम चाहिँ कतिपय ठाउँमा त भइसकेको छ अलरेडी होइन बिजुली पुगेको छैन बिजुली पुऱ्याइदिन्छौँ हामी बाटो पुगेको छैन बाटो चाहिँ कमसेकम धुलै बाटो भयो भने 12 महिना चाहिँ हामी पुऱ्याइदिने भनेको छौँ हामीले होइन सेक्युरिटीको कुरा होला खानेपानीको कुरा होला अब के अरे टेलिफोनको कुरा होला सबै चाहियो नि आधुनिक चाहिँ विकासको लागि ती सबै पुर्याउने जिम्मा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने जिम्मा चाहिँ प्रदेश सरकारको हो स्थानीय तहमा चाहिँ के अरे आफ्नो आफ्नो गाउँलाई होमस्टेको रूपमा सञ्चालन गर्ने स्थानीय तहको स्थानीय रोजगारी सिर्जना हुने स्थानीय गरिबी निवारण हुने स्थानीय स्वरोजगार स्थापना हुने नेपालको चाहिँ तपाईँको प्रडक्सनको चाहिँ के अरे मतलब पर्यटनको क्षेत्रबाट दिने जिडिपीमा त्यो पुग्ने योगदानमा त्यसले कुनै न कुनै के अरे योगदान गरोस् प्रोजेक्टको प्रदेशको जिडिपीमा त्यसले योगदान गरोस् र कमसेकम त्यसले पनि हाम्रो आर्थिक उन्नतिमा योगदान दिन सक्छ ग्रामीण अर्थतन्त्रमा भन्ने र पोखरामा चाहिँ पर्यटन क्षेत्रको विकास गर्नलाई पोखरा मुस्ताङको चाहिँ हामीले फोरविडन चाहिँ किङडम भनेका छौँ लोमनथाङलाई लुकेर बसेको आज पनि तपाईँको त्यो राजधानी हो होइन त्यस कारण त्यसलाई चाहिँ बेग्लै ढङ्गले विकास गरेर चाहिँ आकर्षण गर्ने त्यसलाई एउटा चाहिँ के अरे टुरिज्मको चाहिँ के अरे हबको रूपमा चाहिँ पनि विकास गर्ने मनाङलाई त्यसरी विकास गर्ने अब तल चाहिँ अनि धार्मिक पर्यटनको असाध्यै धेरै सम्भावना भएको प्रदेशमध्ये हाम्रै प्रदेश हो दुई नम्बर जनकपुर मात्रै छ अरू धेरै छैन तिन नम्बरमा चाहिँ तपाईँको चाहिँ के अरे पशुपति छ अरू धेरै जोडिया छैन बरु तिन नम्बर पूर्व तुलनात्मक हामी जस्तै जस्तै हो चार नम्बर पाँच नम्बर चाहिँ लुम्बिनी छ अरू चाहिँ धेरै जोडिया छैन हामी चाहिँ हाम्रो चाहिँ के रहेछ भनेदेखि अब उता तल चाहिँ तपाईँको दाउन्ने पहाडदेखि मौला कालिकादेखि देवगाड हुँदै होइन मनोकामना हुँदै बिन्दवासिनी हुँदै उता गलेश्वर महादेव के अरे तपाईँको उता भगवती कालिका भगवती बाग्नु हुँदै उहाँ चाहिँ मुक्तिनाथसम्म पुग्ने दामोदर कुण्डसम्म पुग्ने हाम्रो यो एउटा चाहिँ तपाईँको श्रृङ्खला रहेछ क्या धार्मिक चाहिँ के अरे सांस्कृतिक पर्यटनको विकास हुनसक्ने एकदमै धेरै चाहिँ सम्भावना भएको हाम्रो र हजारौँ लाखौँ चाहिँ टुरिस्टहरू आजको दिनमा पनि कर्नाटकबाट महाराष्ट्रबाट दक्षिण चाहिँ के अरे तमिलनाडुबाट एकदमै चाहिँ तपाईँको के अरे हवाइजहाजै जा गाडीहरू नै चाहिँ तपाईँ रिजर्भ गरेर चार्टर गरेर आउने चलन छ मुक्तिनाथको चाहिँ भ्रमणको लागि होइन त्यस कारणले धार्मिक पर्यटनको पनि असाध्यै ठुलो सम्भावना ग्रामीण पर्यटनको अब यो के अरे तपाईँको अरू चाहिँ तपाईँको प्याराग्लाइडिङ जस्ता क्यानोइङ जस्ता यस्ता भन्छन् नि के यो चाहिँ साहसिक पर्यटनको चाहिँ सबै चाहिँ प्रडक्टहरू चाहिँ प्राप्त हुनसक्ने ठाउँ छ हाम्रो बाँकी के पनि छैन त्यस कारणले हामीले पोखरामा चाहिँ पर्यटन क्षेत्र भने पोखराको फेवतालको चाहिँ विकास गर्ने संरक्षण गर्ने रूपताल र बेगनास तालको चाहिँ संरक्षण गर्ने यो दुईवटा ताललाई चाहिँ हामी मोनोरेलबाट जोड्ने होइन अनि फेवतालबाट सराङकोटमा चाहिँ केबल कार बनाउने चाहिँ बनाउँदैछौँ हामी र यतापट्टि चाहिँ तपाईँको काउ डाँडामा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ तपाईँको 83 मिटरभन्दा अग्लो बुद्धको मूर्ति बनाउँदैछ ट्याक्क चाहिँ पोखराको सुनसुकै ठाउँ पनि ध्यान गरिरहेको बुद्ध देख्न सक्यो बिहानै त्यो चाहिँ अर्को आकर्षण ठुलो चाहिँ 6-7 अरबको लागतमा निजी क्षेत्रले बनाउँदैछ हामी निजी क्षेत्रलाई त्यो सहजीकरण गर्दैछौँ त्यो चाहिँ बनाउँदैछौँ हामीले होइन अनि तपाईँको यो 9 तालको कनेक्टिभिटी जोड्ने होइन अनि पोखराको चाहिँ तपाईँको ग्रामीण क्षेत्रलाई पनि त्यसबाट चाहिँ तपाईँको प्रभावित हुन्छ एउटा पोखरामा चाहिँ के अरे बृहत्तर चाहिँ तपाईँ चक्रपथ निर्माण गर्ने पोखराको सडकहरूलाई अलि वाइडर गर्न बनाउने भोलि चाहिँ ट्याक्कै 2021 चाहिँ के अरे इन्टरनेसनल एयरपोर्ट बनाएर चाहिँ वातवाती पर्यटक आउन थालेपछि हामीले त्यसलाई म्यानेज गर्ने खालको पूर्वाधार अहिलेदेखि बनाउने काम चाहिँ हामीले सुरु गरेका छौँ र पोखरामा चाहिँ अब गणतन्त्र आयो भनेका छौँ यत्रो चाहिँ संहिता आयो भनेका छौँ पहिलोपटक नेपाल सरकार के अरे प्रदेश सरकार भनेको छ
त्यसको उपलक्ष्यमा एउटा विजय स्मारक चाहिँ राम्रोसँग बनाउने, पोखराको चाहिँ विशेष पहिचानको विजय स्मारक, त्यसको चाहिँ तलतिर सबै चाहिँ कमर्सियल कम्प्लेक्सहरू हुन्छन्, त्यो विजय स्मारक चाहिँ एउटा चाहिँ सङ्घीयताको, गणतन्त्रको, लोकतन्त्रको एउटा प्रतीक पनि हो होइन, र त्यो एउटा हाम्रो व्यापारिक सेन्टर पनि हुन्छ बडा होइन, र अनि बेगनास ताल र चाहिँ रूपाकोट तालको बिचमा चाहिँ हामीले एउटा चाहिँ जियोलोजिकल पार्क बनाउने भनेका छौँ, 5-7 अरब 10 अरब कति लाग्छ त्यसको पनि होइन, त्यसको डिपिआर तयार गर्ने भनेर हामीले चाहिँ पैसा पनि 50 लाख पनि छुट्याइसकेका छौँ, र त्यसैको आसपासको पोखराकै आसपासको कुनै एउटा चाहिँ त्यसको पाखो हामी हेर्दैछौँ, त्यो पाखो हामी मल्टिकल्चरल भिलेज भनेर एउटा जीवित गाउँ बनाउन खोज्दैछौँ, नेपालमा भएको जति जात जाति छन् सम्भवतः ती सबै जात जातिहरूको प्रत्येकको घर चाहिँ धनसार के हुन्छ, हाम्रो पहिलेको पिँढी आदि इत्यादि होइन, भगारो सबै चाहिँ बनाएर चाहिँ ग्रामीण जीवन कस्तो हुन्छ, उसको चाहिँ चालचलन कस्तो छ, संस्कार संस्कृति कस्तो छ भने त्यहाँ जीवितै रूपमा चाहिँ लिभिङ रूपमा चाहिँ तपाईँको हामीले देखाउने, लाइभ रूपमा देखाउने, बिहा के अरे बाहुनहरूको बिहाबारी चाहिँ कस्तो हुन्छ, गुरुङको कस्तो हुन्छ, व्रतबन्ध गर्दाखेरि के हुन्छ, अन्नप्राशन गर्दाखेरि के हुन्छ होइन, या चाहिँ कर्म अरू चाहिँ के अरे मृत्यु कर्मको संस्कार के हुन्छ, जन्म संस्कार के हुन्छ, उनीहरूको बिचमा चलिरहेको संस्कार संस्कृतिहरू के छन्, संस्कार के छन्, त्यो सबै लाइभ रूपमा चाहिँ देखाउने, पालै पालोसँग देखाउने एउटा चाहिँ ठुलो बृहत्तर कमसेकम 5,000 रोपनीसम्मको चाहिँ क्षेत्रफलभित्र, पाइँदैन भने 4-5,000 रोपनी क्षेत्रफलभित्र हामी जस्तो बहुपहिचान सहितको मेगा भिलेज बनाउँदैछौँ हामी, त्यो पनि पर्यटनको एउटा प्रडक्ट हो, त्यसमा त्यसलाई पनि प्रडक्ट प्रडक्टसँग जोड्ने, जुलोजिकल पार्क पनि जोड्ने, मोनोरेल पनि जोड्ने, तालहरूको विकास पनि कनेक्ट पनि त्यसैसँग जोड्ने, हामी हाम्रो चाहिँ विजय स्पार्क पनि त्यसैसँग जोड्ने, शहीद पार्क पनि अब हामी बनाउँदैछौँ त्यसलाई पनि त्यसैसँग जोड्ने होइन, र पोखरामा हामी पोखरालाई चाहिँ टुरि खेलकुदको एउटा हब पनि बनाउँछौँ, त्यहाँको राजधानीको हिसाबले, त्यहाँको ब्युटिनेसको हिसाबले, प्राकृतिक जुन सौन्दर्य छ पोखराको, हावा पनि जुन खालको छ त्यो हिसाबले संसारमै त्यसको आफ्नो विशिष्टता छ नि होइन, प्रदेशको चाहिँ अरू 7 ठाउँको 6 ठाउँको भन्दा पनि त्यसको विशेषता बेग्लै छ होइन, त्यसकारणले हामीले के भनेको छ भने हामी क्रिकेटको चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको टुर्नामेन्ट गर्ने खालको चाहिँ ग्राउन्ड किन नबनाउने, हामी त्यसको तयारी गर्दैछौँ, अब नेपाल सरकारले पनि त्यहाँ चाहिँ के अरे तपाईँको ठुलै चाहिँ के अरे स्टेडियम बनाउने भन्ने सोच्दैछौँ, हामी अर्को चाहिँ ट्र्याक एन्ड फिल्ड सबै कुरा इन्डोर गेमहरू हुनसक्ने एउटा ठुलो चाहिँ मल्टिपर्पज पर्पज खालको एउटा इन्टरनेसनल स्टेडियम पनि बनाउँदै भन्छु, जस्तै राष्ट्र नेपालको राष्ट्रिय प्रतियोगिता हुँदै हुन्छ, हाम्रो प्रदेशको त हुँदै हुन्छ, तपाईँको दक्षिण एसियाको कतिपय ठाउँमा चाहिँ वर्ल्ड चाहिँ बेसिसमा पनि ग्लोबल टुर्नामेन्टहरू चाहिँ त्यहाँ हुन सक्ने हामीले यो एउटा परिक्रमा रहेछ, उदाहरण मैले दिँदाखेरि के भनेको छ भने भारत र पाकिस्तानको चाहिँ क्रिकेट टुर्नामेन्ट हुन्छ होइन, कहिले कहिले चाहिँ तपाईँको अफगानिस्तान र कसैको बिचमा टुर्नामेन्ट हुन्छ, अब टुर्नामेन्ट हुँदाखेरि चाहिँ भारत चाहिँ पाकिस्तान आउन के अरे जान मन नमान नमान्ने, पाकिस्तान चाहिँ भारतमा आउन नमान्ने, अनि अब दुबईतिर कतैतिर भइराखेको हुन्छ नि, त्यो पोखरा हुनसक्छ भन्ने हाम्रो परिकल्पना छ, यस्तै यस्तै उदाहरण मात्रै भनेको मैले होइन, त्यस कारणले पर्यटकको रूपमा होइन पर्यटक सबै तपाईँले मस्तिष्कमा यस्तो बनाउनुभयो वास्तवमा एकदम ठिक ठिक त्यो चाहिँ बनाउँदैछौँ हामी होइन, र आजको दिनसम्म चाहिँ धेरै टोलै पछि अस्पताल त छ होइन, तर जनतालाई चाहिने अस्पताल अझै पनि त्यो चाहिँ आधुनिक प्रविधिले युक्त वेल इक्विप्ड होइन, एउटा एमआरआई गर्नु पऱ्यो भने काठमाडौँ दौडेर आउनु परिस्थिति छ, अस्पताल धेरै छ, एउटा सिटी स्क्यान गर्नु पऱ्यो भने पोखरा दौडेर आउनु पर्ने, एउटा मान्छे क्यान्सर लाग्यो भने दौडेर भरतपुर या चाहिँ तपाईँको काठमाडौँ आइपुग्नु पर्ने पनि छ, एउटा मान्छे मुटुको रोग लाग्यो भने गङ्गालालमा दौडेर आउनु पर्ने स्थिति छ, एउटा मान्छे किडनीको रोग लाग्यो भने डायलिसिस गर्ने त्यो कुरा पनि अभाव हुँदै अहिले त काम त चलिरहेको छ, तर किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने हामी कहाँ आउँछौँ, दौडेर चाहिँ हामी चाहिँ काठमाडौँ आउनुपर्ने स्थिति छ होइन, या दिल्ली जानुपर्ने या ब्याङ्कक जानुपर्ने स्थिति छ, त्यो चिजको पनि अन्त्य गर्न चाहेको हामीले कतिको सफल हुनसक्छौँ हामीले होइन, त्यस कारणले एउटा बृहत् खालको चाहिँ एउटा ठुलो अम्ब्रेलाभित्र मुटुको या के अरे प्रसुतिको या बालबच्चाहरूको होइन आज पनि छैन त्यो कान्ती बाल अस्पताल भयो, बाल अस्पताल अन्तकै पनि छैन, हामी त्यहाँ स्थापना गर्न खोजिरहेको छौँ, त्यसको लागि पहिलो काम चाहिँ हामीले गर्न खोज्दैछौँ, जग्गा प्राप्तिको कुराहरू हामी अभियानमा लागिरहेछौँ होइन, कहाँ कहाँ हुनसक्छ भनेर, त्यस कारणले त्यो स्वास्थ्यको हिसाबले र युनिभर्सिटी त धेरै छ, प्रदेशसँग हाम्रो केही पनि रहेन छ, त्रिभुवन युनिभर्सिटी चाहिँ 77 जिल्लामा फैलिएको युनिभर्सिटी, त्यो विशाल युनिभर्सिटी, त्यो चाहिँ नेपाल सरकारकै हुने होइन, पोखरा युनिभर्सिटीमा आजको दिनसम्म नेपाल सरकारकै छ, ठुलो त्यहाँको चाहिँ नाम चलेको नेपालको सबभन्दा ठुलो क्याम्पस पृथ्वीनारायण क्याम्पस त्रिभुवन युनिभर्सिटीको एउटा आङ्की क्याम्पस भयो होइन, र अरू सबै क्याम्पसहरू त्यस्तै छन्, र अब माध्यमिक तहसम्मको चाहिँ प्राय हुने चाहिँ सबै स्थानीय सरकारको भइहाल्यो, प्रदेश सरकारको त केही पनि रहेनछ, त्यस कारण प्रदेश सरकारले हामी चाहिँ आफ्नो विश्वविद्यालय बनाउन खोजिरहेको छौँ, तर आफ्नो विश्वविद्यालय बनाउँदाखेरि चाहिँ आज युनिभर्सिटीले त्रिभुवन युनिभर्सिटीले दिइरहेको कुरा हामीले गरेर के फाइदा हुन्छ, त्यस कारणले हामीले हाम्रो प्रदेशलाई चाहिने, भोलि चाहिँ अरूलाई पनि चाहिने, नेपाललाई चाहिने,
प्राविधिक जनशक्तिको विकास गर्ने, व्यावसायिक र रोजगारमूलक चाहिँ जनशक्ति उत्पादन गर्ने एउटा पोली टेक्निकल युनिभर्सिटी हामी खोल्छौँ भनेर हामीले अहिलेदेखि काम सुरु गरेका छौँ। त्यस कारणले पोखरालाई शैक्षिक हब बनाउँछौँ, स्वास्थ्यको हब बनाउँछौँ, खेलकुदको हब बनाउँछौँ, होइन खेल मनोरञ्जनको हब पनि बनाउँछौँ। अब यो मोनोरेलदेखि कुरा लिएर, केबल कारदेखि लिएर, यो जुलोजिकल पार्कदेखि, यो चाहिँ तपाईँको के अरे मल्टिकल्चरल भिलेजको कुरादेखि लिएर, होइन यहाँ चाहिँ तपाईँको आस्थाको एउटा केन्द्र, यतापट्टि चाहिँ तपाईँको के अरे अब यो पुम्दी कोटमा चाहिँ हाम्रो ठुलो शङ्कर महादेवको चाहिँ मूर्ति, अलि चाहिँ माथि गयो भने विश्व शान्ति स्तूप स्तूपा, अलि पारिठाकै काउँ डाँडामा गयो भने बुद्धको चाहिँ ठुलो चाहिँ मूर्ति, त्यस कारणले यी चाहिँ तपाईँको यस्तो खालको चाहिँ एउटा धार्मिक आस्था पनि केन्द्र जस्तो त्यो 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 चाहिँ ठाउँलाई बनाउने होइन भनेर हामी लागेका छौँ। हेर्नुहोस् हो कि एज अ तपाईँ मुख्यमन्त्रीको रूपमा नि एउटा मस्तिष्कमा तपाईँले सबै चिज बुन्नु भएको रहेछ, योजना तत्कालीन दीर्घकालीन पनि बनाउनु भएको रहेछ अनि कसरी विकास गर्ने भन्ने विषयमा पनि तपाईँले राम्रो सोच बनाउनु भएको रहेछ। बडा खुसी पनि लाग्यो यसकारण कि तपाईँ एउटा साधन र स्रोत तपाईँलाई प्राप्त भयो, काम गर्नका लागि बाधक ऐन कानुन भएन भने तपाईँ गर्न सक्ने त्यो हिसाबले योजना बन्नु भएको रहेछ। तपाईँको कुरा सुन्दा के देखिन्छ भने हजुर केन्द्र र प्रदेशबीच त्यो प्रदेश सरकारलाई कति अधिकार हुनुपर्छ भन्ने बारेमा केन्द्र सरकारले अलि हेलचेक्राइ गरेको, अलि नसुनेको विषयलाई सम्बोधन गर्न अलि नचाहेको यस्तो अर्थ पनि लाग्छ। तपाईँले जुन योजनाहरू तत्कालीन र दीर्घकालीन बनाउनु भएको छ महत्त्वपूर्ण छ, त्यस क्षेत्रका मानिसका लागि विकासका लागि सब हिसाबले बडा महत्त्वपूर्ण छ, त्यो साधन स्रोत कसरी जुटाउने हँ? किनभने केन्द्रले बजेट दिनु पर्दो रहेछ, फेरि केन्द्र त एकदम प्रदेश त अधिकार सम्पन्न भनेर भनिएको छ, स्थानीय तहको सरकारको अलग कल्पना छ, प्रदेश सरकारको अलग कल्पना छ, यो व्यवस्थापन कसरी के भइरहेको, अधिकारको सवालमा पनि केही समस्या छ है क्या हो केन्द्रको हेर्ने दृष्टिकोण? यसमा चाहिँ नेपालमा जसरी सङ्घीय शासन प्रणाली आयो, एक थरी पण्डितहरूको बुझाइ के छ भने नेपालको सङ्घीयता हामीलाई बोझ हो, जबरजस्ती विदेशीले लादिएको हो भन्ने छ एक थरीको बुझाइ, सङ्घीयता मन नपराउनेहरूको बुझाइ के। त्यस कारणले यसलाई कुनै कुनै बहानामा यसले फङ्सन गर्न सकेन, काम गर्न सकेन, यसले कुनै हाम्रो चाहिँ समस्याको समाधान गरेन भन्ने देखाउने एक समय फेरि चाहिँ तपाईँको एकात्मक ढाँचाको सिंहदरबारतिर चाहिँ फर्कन सकिन्छ भन्ने प्रयत्न गर्नेहरूको त्यो कुरा अहिले भनिएको छैन, भन्न सक्दैन अहिले, बाहिर भन्ने बित्तिकै तिनीहरू चाहिँ टाउकोमा लाठो बुज्रिहाल्छ, तर त्यो चाहिँ अभियानमा एक थरी छँदैछन् आजको साइकोलोजी। अब हाम्रो संविधान निर्माण गर्ने बेलामा पनि हामीले सङ्घीयताको बारेमा चाहिँ बहस चलाइरहँदाखेरि त्यो डिस्कोर्समा के अरे बसिरहँदाखेरि सुरुमा चाहिँ हाम्रो चाहिँ स्थानीय तहको कन्सेप्टै थिएन, होइन केन्द्रमा चाहिँ एउटा चाहिँ फेडरल गभर्मेन्ट हुन्छ, सङ्घीय सरकार हुन्छ, त्यसपछि कति प्रदेशहरू बनाउने, अब यो 14 प्रदेशको, 17 प्रदेशको, 10 प्रदेशको, 7 प्रदेशको, 3 प्रदेशको, 2 प्रदेश, यस्तो चाहिँ धेरै आयो नि त, प्रदेश सरकारहरू हुन्छन् होइन, त्यतिखेर अथवा राज्य सरकार राज्यहरू राज्य सरकारहरू हुन्छन् भन्ने थियो, बाँकी चाहिँ यो तलको चाहिँ कन्सेप्टै थिएन। जब चाहिँ तपाईँ मधेसमा आन्दोलन उठ्यो, यो जनजातिले पनि केही न केही आन्दोलन गरे, हाम्रो पोलिटिकल डिस्कोर्स अलिकति चेन्ज भयो, त्यो चेन्ज भएर के भने स्थानीय चाहिँ के अरे विकास पो स्वायत्तता पो भन्नुपर्छ त, विकेन्द्रीकरण पो चाहिँ बढी जोड गर्नुपर्छ र भनेर चाहिँ फेरि त्यतिर फर्कन थाल्यो हाम्रो रानी थियो होइन। विकेन्द्रीकरण नेपालमा असफल भएको हो नि त, विकेन्द्रीकरण असफल भएर नेपालमा सङ्घीयताको कुरा उठेको, पहिचानको कुरो उठेको हो नि, पहिचान त वास्तवमै चाहिँ भेदभावको चाहिँ के अरे विरुद्धमा उठेको हो, पहिचान वास्तवमै चाहिँ तपाईँको असमावेशी चाहिँ राज्य चाहिँ संरचनाको विरुद्धमा उठेको, कुनै समुदायको कुनै व्यक्ति विरुद्धमा कुनै पार्टी विरुद्धमा उठेको त होइन नि त, जसले त्यसको समर्थन समर्थन लाग्यो त्यसको विरुद्धमा स्वतः हुने कुरा भयो, त्यसरी उठेको हो र हाम्रो अविकाससँग जोडिएर अब विकासको बाटो जाने भनेदेखि सङ्घीयतामा जाने, साधन स्रोतमा सत्तामा सबैको सहभागिता नभइकन, सबैले सबै नागरिकले चाहिँ यो मुलुक मेरो हो भन्ने कुरो अपनत्व फिल नगराइकन हुँदैन भनेर हामी सबै त्यहाँ गएको होइन, तर अझ एक थरी पण्डितहरूले फेरि त्यसलाई चाहिँ अलिकति गरेर पछि पछि होइन अब बिस्तारै अब प्रदेश बलियो भयो भने त के होला के होला, अब खालि दक्षिणतिर हेरेर चाहिँ होइन दुई नम्बर आजको दुई नम्बर प्रदेशतिर हेरेर चाहिँ हामीले चाहिँ निर्णय गर्ने भयौँ कि बहाना मिल्ने भयो काहीँ न काहीँ माथि नदिने चाहिँ नदिने आमा बुधबार बार्छिन् भने जस्तो होइन, अब यहाँ चाहिँ तपाईँको सङ्घीयतिर जान मन लागेन दिँदाखेरि त्यो विकृत अलिकति त्यसलाई चाहिँ तपाईँको एकदमै चाहिँ त्यसलाई वर्केबल नबनाउने खालको र त्यसलाई कहिले काहीँ डिस्टर्ब गर्ने अनि तपाईँ स्थानीय तहमा जाने हुँदा हुँदा चाहिँ 2-300 भने स्थानीय तह चाहिँ 753 पुर्याउने होइन,
कति चाहिँ तपाईको के गाउँपालिका नगरपालिकापछि त्यतिकै हजुरको भरम परेन कुनै चाहिँ के व्यवस्थित रूपले बनाएछ त मापदण्ड आधारमा बनेन नि त्यसमा पनि हामी गुवा परेर चाहिँ तपाईको चाहिँ के घुँडा टेक्ने राज्यले सरकारले यस्तो खालको स्थिति बन्यो जे होस् ढिलो गरे यति यो पनि बन्यो यो पनि ठुलो उपलब्धि थियो नेपालको आजको उपलब्धि हेर्दाखेरि हामीले भन्नुपर्ने होला नि त निरङ्कुश तन्त्रको ठाउँमा लोकतन्त्र आयो राजतन्त्रको ठाउँमा गणतन्त्र आयो सामन्तवादको ठाउँमा अब जनताको जनवाद आयो होइन एकात्मक ढाँचाको राज्य जसले हामीलाई चाहिँ विकासमा अवरोध सृजना गरेका थियो त्यसको ठाउँमा चाहिँ सङ्घीय ढाँचा आयो सङ्घीय ढाँचा भनेको त त्यो खालि चाहिँ संरचना मात्रै होइन भनिन्छ नि फेडरलिजम इज नट ओन्ली स्ट्रक्चर बट इट्स अ डेमोक्रेटिक प्रोसेस पनि भन्छ यो जोसँग चाहिँ तपाईँको द्वन्द्वहरूको समाधान गर्ने धेरै चाहिँ सामर्थ्य राख्छ एकात्मक ढाँचा ढाँचाले भन्दा चाहिँ सङ्घात्मक ढाँचाले त्यो कुरा नेपालको विविधताभित्र भाषिक विविधता जातीय विविधता सांस्कृतिक विविधता वर्गीय विभाजन त हिजोदेखि सधैँ थियो भौगोलिक विविधता यो सबैलाई सिङ्गो एकीकृत नेपाल बनाएर राख्नुको लागि सबैलाई कुनै न कुनै ठाउँमा चाहिँ तपाईँको उनीहरूको पहिचानलाई स्वीकारेर उनीहरूको चाहिँ अपनत्व स्वीकार गरेर राज्यले चाहिँ प्रदान गरेर एउटा चाहिँ फेडरलिजम गिभ्स मोर स्पेस भन्छ नि फर डेभलपमेन्ट फर के अरे एड्याप्टेबिलिटी फर युनिटी अमङ डाइभर्सिटी भन्ने जे जे कुरा भन्छौँ त्यसको का आधारमा चाहिँ एउटा उत्तम विकल्प रूपमा हामीले सङ्गीत रोजेको हो नि तर त्यस ढाँचा अनुसारको चाहिँ नेपालमा अलिकति व्यवस्थापन म बिचको सरकारलाई कमजोर बनाउने प्रयत्न गरियो तर अब यसले के देखाउँछ भने हाम्रो सङ्घीयताले चाहिँ प्रतिफल दिने कुरामा चाहिँ ढिलो हुन्छ तपाईँ जतिसुकै चाहिँ के अरे पावरफुल होस् एउटा चाहिँ गाउँपालिकाले चाहिँ नेपालको नेसनल चाहिँ प्रोडक्टिभिटीमा के योगदान धेरै योगदान दिनु सक्छ थोरै मात्रै योगदान हुन्छ 0.0001 के अरे पर्सेन्ट योगदान होला तर एउटा चाहिँ सातवटा प्रदेशले ज्र्याप्पै चाहिँ उठ्नु प्रदेश उठोस् त आज केपी ओलीले भनेको आर्थिक समृद्धिको चाहिँ कुरा त 10 वर्षभित्र एउटा चाहिँ चमत्कारिक विकास हुन्छ नेपालमा समृद्ध नेपाल समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरा त्यसले चाहिँ योगदान दिन्छ क्या किनभने प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने ठाउँमा चाहिँ त्यो प्रदेश हुन्छ उसले आफ्नो चाहिँ 10-12 जिल्ला 15-20 जिल्ला त ड्राइभ गरिराखेको हुन्छ नि त्यसलाई एकीकृत गरिरहेको छ नि उसले त्यो ड्राइभर्सलाई चाहिँ एकीकृत गरेर चाहिँ लगाइरहेछ त्यो चाहिँ मौरीको घार जस्तो त हो नि सिङ्गो घार नेपाल भयो सातवटा चाहिँ तपाईँका चाहिँ त्यहाँ पालहरू छन् जहाँ मौरीहरू चाहिँ मह बनाइरहेछन् अब सातवटा प्रदेशलाई मह उत्पादन गर्ने मौरीको रूपमा विकास गर्ने भने नेपालमा चाहिँ मौरीको घारै घार भयो विकासको घारै घार भयो होइन किनभने मौरी घार किनभने तिनीहरू चाहिँ छुट्याउन नसकिने मौरीको एउटा मौरी बसाएर चाहिँ त्यो सानो चाहिँ घर मौरीको घर चाहिँ घरबाट छुट्याउन सकिँदैन नि होइन त्यस कारण त्यसरी हाम्रो विकास गर्ने कन्सेप्ट आयो भने भात्य विकास हुन्छ अब यो चाहिँ सङ्घीयता पनि असफल पाऱ्यो यो चाहिँ तपाईँको केन्द्रीय शासन प्रणाली भएन सङ्घीय शासन प्रणाली गएर चाहिँ असफल भयो भने पाऱ्यो भने नेपाल त बुरुन्डी होइन केन्या होइन त्योभन्दा अर्को चाहिँ केन्या भनेर चाहिँ थलिएर बस्छ त्यो खतरनाक अवस्थामा यो व्यवस्था असफल भयो भने त्योभन्दा 7 सालभन्दा अगाडिको स्थितिमा चाहिँ पुग्छौँ हामी यस्तो द्वन्द्वमा त्यस्तो चाहिँ तपाईँको चाहिँ अशान्तिमा अस्थिरतामा पुग्छौँ हामी त्यस कारणले कुनै महानुभावले कुनै व्यक्तिले कुनै पण्डितले यस्तो चाहिँ देखाएको छ राजनीतिक पण्डितले भने त्यो चाहिँ कोराकल्पना मात्रै हो बरु चाँडोभन्दा हामीले यो व्यवस्था त अपनाइसक्यौँ अब यसलाई कसरी चाहिँ सफलीभूत पार्ने भन्नेतिर लाग्नुको विकल्प छैन त्यस कारणले काठमाडौँ बसेर चाहिँ नीति योजनाहरू बनाइरहँदाखेरि वित्त स्रोत चाहिँ वित्तीय स्रोत व्यवस्थापन गरिरहँदाखेरि या जनशक्तिको चाहिँ व्यवस्थापन गरिरहँदाखेरि यो चाहिँ तिनवटै सरकारको बिचमा चाहिँ हाम्रो जे सिद्धान्त छ होइन सहकारिता समन्वय र चाहिँ तपाईँ सहअस्तित्वमा आधारित चाहिँ के अरे संहिताको सिद्धान्त भन्ने जुन कुरा छ यो तिनवटै सरकारले एकअर्को अस्तित्व स्वीकार गर्ने एकअर्को बिचमा समन्वय गर्ने एकअर्को बिचमा चाहिँ के अरे सहकार्य गरेर जाने हो भने हुन्छ केन्द्रले फेरि चाहिँ तपाईँको चाहिँ हामी त सरकारै हो नि नेपालको सिंहदरबारको भन्ने ठाउँ चाहिँ भने नेताहरूले सिंहदरबार गाउँ गाउँमा पुग्यो टोल टोलमा पुग्यो प्रदेश प्रदेशमा पुग्यो भन्ने कुरा गलत हुन्छ अधिकार सम्पन्न प्रदेश सरकार एकदम विकासका लागि अब बताउनुहोस् त बजेट तपाईँ केन्द्रलाई मागिरहनु भएको छ ऐन हामीलाई अधिकार सम्पन्न हुने प्रकृतिको ऐनको तपाईँ माग गरिरहनु भएको छ अनि स्रोत हुन्छ नि एउटा मानिलिनुहोस् एउटा घर छ आम्दानीको स्रोत त्यही एउटा छ तर नाति नातिना छोरा अर्थात् खाने धेरै बढे सङ्ख्या बढे अनि त्यो कसरी व्यवस्थापन गर्ने आखिर त्यो आम्दानीको स्रोत त त्यही छ कि तपाईँ विशेष खालको व्यवस्था गरेर त्यहीँको जनतालाई त्यहीँको उद्योग व्यवसायलाई बढ्ता पैसा उठान गर्नुहुन्छ कि नेपालको राजनीतिमा के भयो भन्नु होला भनेदेखि तपाईँले अघि चाहिँ सुरुमा हाम्रो चाहिँ अन्तर्वार्ताभन्दा सुरुमा चाहिँ एउटा चाहिँ कुरा भन्नुभएको थियो तपाईँको सबै कुरा ठिक छ होइन पिएचजी
अलिअलि कम्युनल छ भनेर तपाईँलाई आरोप लगाउँछन्, अरू तपाईँको खोर लाउने ठाउँ छैन भन्नुभयो नि तपाईँलाई त्यो किन बिहोरेको? एउटा कम्युनिस्ट पार्टीभित्र विभेदको विरुद्धमा कुरो उठाउँदाखेरि जब उसलाई कम्युनलको फोन लगाउँछ, यो खाइपाई आएको मान्छेको अङ्ग के अरे जसले चाहिँ तपाईँको भन्छु मैले जहिले पनि त्यसले चाहिँ तपाईँको जो चाहिँ तपाईँको अगाडि बढिरहेको छ अगाडि बढ्नेको पक्षमा लाग्नेलाई चाहिँ झन् उग्र जातिवादी भन्ने किन भन्ने, उग्र कम्युनल भन्ने किन भन्ने? मैले आज त्यो खेपिरहेको छु भनेदेखि म त नेपालको कम्युनिस्ट आन्दोलनको यो सबभन्दा विरूप कुरा भन्छु मैले, किनभने नेपालमा चाहिँ तपाईँको जब विभेदको विरुद्धमा चाहिँ जब शोषण दमन उत्पीडनको विरुद्धमा जब कुरो उठेर कम्युनिस्ट पार्टी जन्म्यो भन्छ, जनताको चाहिँ के अरे उत्थानको लागि विकासको लागि राष्ट्रको बचाउको लागि चाहिँ कम्युनिस्ट पार्टी स्थापना भएको 2007 चाहिँ हामी भनिरहँदाखेरि हाम्रो मुलुकमा चाहिँ के वर्गको मात्रै विभाजन छ, असमानता छ, धनी र गरिब गरिब मात्रै छ, धनी र गरिब बिचको चाहिँ तपाईँको के अरे यो चाहिँ अन्त्य भयो भने राजनीतिक चाहिँ आन्दोलन मात्रै पुरा भन्ने हुन्छ, समाजमा त चाहिँ तपाईँको त्यहाँ त मान्छेको धर्म छ, भाषा छ, संस्कृति छ, जाति छ, त्यो चाहिँ मेटिया छ अरे नेपालमा, अनि नेपालमा चाहिँ तपाईँको असमानता भएर शोषण भनेको चाहिँ एउटा मात्रै आर्थिक शोषण मात्रै छ, वर्गीय शोषण मात्रै छ, कम्युनिस्ट पार्टीले त्यो भन्न सकेन, मैले त्यो कुरोको उठान गरेको, नेपालमा एउटा चाहिँ दलितमाथि वर्गीय शोषण मात्रै छैन, वर्गीय रूपले त सबभन्दा पीडितमै छ, सामाजिक रूपले पनि त उपीडितमै छ नि, समाजले जब चाहिँ एउटा चाहिँ पशुपत व्यवहार गरिरहेछ उसले एउटा कुकुरलाई चाहिँ भन्दा चाहिँ तल्लो व्यवहार गरिरहेछ, अनि यो चाहिँ हाम्रो समाजको विकृति हो कि होइन, असमानता हो कि होइन, हाम्रो समाजको भेदभाव हो कि होइन, अनि यसलाई अन्त्य नगरिकन हामीले भनेको समाजवाद आउँछ कहाँनिरबाट? मैले त्यो कुरो उठान गरेको, यहाँ चाहिँ तपाईँको एउटा जनजाति महिला छ भने अब जनजाति महिलामाथि कति प्रकार शोषण छ भन्नुहोस् त, अब त्यो गरिब छ भने जनजाति गरिब छ भने वर्गीय शोषण त माथि छँदैछ होइन, पुरुषको शोषण त्यो महिलामाथि जनजाति महिलामाथि छँदैछ होइन, अनि त्यो के अरे भाषिक शोषण त्यो जनजाति महिलामाथि परेकै छ, उसको उसले बोल्ने भाषा राज्यले चाहिँ अझै पनि तपाईँको स्थान दिएको छैन भनेर चाहिँ लागेकै हो नि, अहिले पो हामी संविधान अलिक प्रबन्ध गर्दै आएका छौँ त बहुभाषीय नीति पास गरेर होइन, ऊमाथि सांस्कृतिक चाहिँ विभेद पनि छँदैछ छ कि छैन, उसँग चाहिँ उसले भनेको छ हिजो धर्मनिरपेक्ष राज्य घोषणा नगर्ने जेलसम्म त उसले भने त मलाई धार्मिक रूपमा पनि विभेद भयो भनिरहेको थियो छ कि छैन, अझ ऊ चाहिँ कुनै दुर्गम गाउँमा बसिरहेको छ भने त्यो त्यहाँ चाहिँ तपाईँको भौगोलिक रूपले पनि ऊमाथि विभेद छँदैछ छैन, कति विभेद रहेछ, आर्थिक विभेद मात्रै सामाजिक वर्गीय विभेद मात्रै छ, एउटा दलित कर्णालीमा बसेको एउटा दलित माथिको चाहिँ विभेदको कुरा उठाउनुहोस् त कति छ, तर कतिपय चाहिँ विभेदको चाहिँ के अरे यो प्रकार चाहिँ फरक फरक छ क्या, एउटा ब्राह्मणमाथि तपाईँको के अरे कर्णाली बसेको ब्राह्मण छ भने सुगममा बसेको चाहिँ के अरे जनताले उमाथि गरिरहेको शोषण छ, एउटा धनी चाहिँ के अरे त्यो गरिब छ भने ऊ गरिब हुनुको कारणले उमाथि वर्गीय शोषण छ, उमाथि त धार्मिक शोषण त छैन, उसले चाहिँ सामाजिक शोषण के अरे सांस्कृतिक या भाषिक शोषण त उत्पीडन त बिहोर्नु परेको छैन, उसले चाहिँ पानी चाहिँ छुवाछुतको चाहिँ शोषण त उसले बिहोर्नु परेको छैन परेको छ र, त्यसैले यो व्यक्ति व्यक्ति समुदाय समुदायमाथिको चाहिँ शोषणका सङ्ख्याहरू शोषणका प्रकार शोषणको स्तर फरक फरक छ नि, हो यो चाहिँ यो सबै फरक फरकलाई चाहिँ हामीले जुन शासन प्रणाली ल्याउँदाखेरि त्यो कुराको अन्त्य हुन्छ, जुन खालको निर्वाचन प्रणाली ल्याउँदाखेरि यो कुराको चाहिँ तपाईँको सम्बोधन गर्न सकिन्छ अन्त्य गर्नको लागि, त्यसमा जाउँ भन्दाखेरि मैले कम्युनलको चाहिँ आरोप खेद्नु पर्यायो भने यो कम्युनिस्ट आन्दोलनभित्रको गम्भीर चाहिँ भड्काउ कि भन्ने के भन्ने भन्छु होइन, जातीय विषयको तपाईँसँग म लामो बहस गर्न सक्थेँ तर मेरो ध्यान अहिले तपाईँ होइन म विषय उठान गर्न सक्छु त्यो विषय, किनभने अहिले यसो म तपाईँहरू मुख्यमन्त्री दिमागमा कल्पना गर्दै थिएँ, एक नम्बर प्रदेशमा पनि शेरदान राईजी हुनुहुँदो रहेछ, दुई नम्बरमा मुसलमान हुनुहुँदो रहेछ, चार नम्बरमा तपाईँ हुनुहुँदो रहेछ, इन्द्रणी मुलुक चाहिँ हाम्रो प्रशासनमा पनि इन्द्रणी देखिनु पऱ्यो भने होइन, आज साउथ अफ्रिकाले त्यही गरेको छैन, कन्ट्री अफ रेनबो भन्छ नि त्यो अधिकारको सवालमा नि, जुन विषयलाई तपाईँले यो सम्बोधन होस् चाँडो होस् भनिरहनुहुन्छ ठिक पनि हो तपाईँको दृष्टिकोण, कुर्ने चाहिँ कहिलेसम्म बताउनुहोस् त, किनभने समय बडा बलवान छ, निश्चित समयसम्म तपाईँले त्यो जनताको मागलाई सम्बोधन गर्न सक्नुभएन, तपाईँलाई त्यही प्रश्न उठ्छ फेरि त्यस क्षेत्रका मान्छेले गर्छ, सुन्नुहोस् न तत्कालको लागि चाहिँ सङ्घले व्यवस्थापन गर्नुपर्ने, प्रदेश सरकार के नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने जे जे कुरा छन् त्यसलाई चाँडै व्यवस्थापन गरिदिनु पऱ्यो हो कि होइन, अब हिजो चाहिँ तपाईँको पाँचवटा विकास क्षेत्र थियो, पाँचवटा विकास क्षेत्रमा स्थापना भएको चाहिँ क्षेत्रीय कार्यालयहरू के काम अब कसलाई दिने,
सङ्घ सरकारले सम्हालेर बस्ने प्रदेशको त त्यहाँ आफ्नै के अरे संसद छ, आफ्नै चाहिँ के अरे मन्त्री परिषद छ, त्यसलाई चाहिँ उसको चाहिएन त्यो प्रोपर्टी, त्यो चाँडै हस्तान्तरण गर्नुपऱ्यो। आजको दिनसम्म हस्तान्तरण चैत्र हाम्रो संविधानले के भन्छ सुन्नु न, हाम्रो संविधानले चैत्र 28 गते 2074 चाहिँ सम्बोधन गर्ने भनेको विषय यो चाहिँ 75 आइसक्यो अहिलेसम्म भएको छैन। मन्त्री परिषदको एउटा वाक्यको निर्णयले चाहिँ सम्भव हुन्छ त्यो किन ढिला ढाला गरेको प्रधानमन्त्रीसँग यो विषयमा किन भएको छ तपाईँको? अब हजारौँ पटक लाखौँ पटक हुँदैन भनौँ, धेरै पटक भएको छ होइन, अनि वित्त व्यवस्थापन गर्नुपऱ्यो भनेको छौँ होइन, तत्काल गर्नुपर्ने कुराहरू के, अनि साझा सूची प्रदेश सरकार र चाहिँ नेपाल सरकार बिचको साझा सूचीको बारेमा प्रदेश के अरे नेपाल सरकारले चाँडै गर्नुपऱ्यो। तलकाले होइन त माथिकाले हो नि त्यो मिलाउने त होइन, पानी तलबाट माथि बग्छ कि माथिबाट तल बग्छ, विधि विधान यो व्यवस्था हुनु पऱ्यो, माथिबाट तल आउने होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मिलाउने कुरा पनि कमजोर छ। यो समग्र कुरा सुन्दा मैले यो विषय अलिकति समाधान मैले भन्नु भएको छैन, कानुनी रूपमा चाहिँ यो सबै कुरा मिलाउनु पनि सङ्घको चाहिँ तपाईँको हार्दिकता चाहिन्छ, समन्वय चाहिन्छ, सहयोग चाहिन्छ, हामीलाई चाहिँदैन उसले मन फुकाएर गर्नुपऱ्यो यो सबै कुराहरू। दोस्रो कुरा कतिपय कुराहरू चाहिँ हाम्रो संविधानमा चाहिँ अब हिजो यही संविधान प्राप्त भयो यसलाई हामीले चाहिँ के अरे ठुलो उपलब्धि मानेका छौँ त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर त्यो राम्रो भनिरहने मान्छेमा पनि बुद्धिसै लक्षणले युक्त कोही पनि हुँदैन नि, पर्फेक्ट चाहिँ दुनियाँमा केही पनि चिज छैन नि, निरन्तर सुधार हाम्रो संविधान नै पर्फेक्ट छैन, कतिपय मामलामा चाहिँ हामीले गर्नुपर्ने होला। जस्तो हाम्रो संविधानै भनिसकौँ हामी चाहिँ तपाईँको के अरे कतिपय कुराहरू चाहिँ 70% केन्द्रलाई 30% प्रदेश र स्थानीयलाई भन्यौँ, यसमा कहीँ सोच्नुपर्ने हो कि स्रोतमा, या चाहिँ अर्को क्षेत्र भन्यौँ हामीले चाहिँ तपाईँको चाहिँ 50% सङ्घ र चाहिँ 25% के अरे प्रदेश र चाहिँ स्थानीय तहलाई 50% सङ्घलाई भन्यौँ होइन, हामीले यो फेरि त्यतिखेर चाहिँ राम्रोसँग यो चाहिँ कार्यान्वयन भयो भने त्यतिखेर राम्रो होला भनेर यो चाहिँ गरेको, किनभने नेपाल चाहिँ जस्तो जहाँ सबै असमानै असमान के अरे विकास भएको ठाउँ हो यो, जातीय रूपमा असमान चाहिँ तपाईँको वर्गीय रूपमा असमान, भौगोलिक रूपमा असमान, क्षेत्रीय रूपमा असमान, सबै छ होइन विकासको हिसाबले असमान, सबै पाहाडमा हेर एउटा विकासको एउटा ढाँचा छ, तराईमा हेर एउटा चाहिँ स्थिति छ, हिमालमा गएको अर्को स्थिति छ, यस्तो चाहिँ यो चाहिँ असमानै असमान समाजमा चाहिँ समतामूलक समाजको निर्माण गर्नको लागि सभ्य समाजको निर्माण गर्नको लागि केन्द्र बलियो भयो भने आर्थिक के अरे वित्तीय रूपले केन्द्र बलियो भयो, आर्थिक रूपले केन्द्र बलियो भयो भने उसले न्याय दिन सक्छ नि त, एउटा गाउँपालिकालाई न्याय दिन्छु भने न्याय हुन्छ र आफ्नो पालिकाभित्र नै सक्छ उसले, सिङ्गो नेपालभित्र त सक्दैन, एउटा प्रदेशले न्याय दिन्छु भने न्याय हुन्छ र पृथ्वी स्वागरूले आफ्नो प्रदेशमा चाहिँ न्याय दिन्छु भने उसले चाहिँ 11 जिल्ला मात्रै सक्छ, उसले बाँकी चाहिँ तपाईँ 17 जिल्लामा चाहिँ 66 जिल्ला कहाँ सक्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल सरकार वित्तीय रूपले वित्तीय स्रोत अलि नेपाल सरकारमा चाहिँ राखेको चाहिँ त्यतिखेरको चाहिँ कन्सेप्ट के थियो भने फेडरल गभर्मेन्ट अलिक बलियो भयो भने वित्त चाहिँ त्योसँग चाहिँ स्रोत साधन त्योसँग अलिक बढी भयो भने त्यसले चाहिँ न्यायचित वितरण गर्न सक्छ, असमान वित्त हाम्रो विकासलाई चाहिँ त्यसले चाहिँ समतामूलक समान समानतामा आधारित विकास ल्याउनको लागि त्यसले योगदान दिनसक्छ भन्ने आधारमा त्यो व्यवस्था गरेको। अब यो के हुन्छ भनेदेखि असलको असल व्यक्तिको हातमा गयो भने खुकुरीले एउटा चाहिँ के मुलुकको रक्षा गर्छ, एउटा चाहिँ तपाईँको चाहिँ गुन्डाको हातमा गयो भने खुकुरी चाहिँ तपाईँको के अरे मान्छेको हत्या गर्नेमा प्रयोग हुन्छ। राम्रो गृह कार्य बिनै हामी संघात्मक ढाँचामा प्रवेश गरेको गृह कार्य चाहिँ तपाईँको चाहिँ 10 वर्ष 20 वर्ष गृह कार्य गरेर जाने विषय हो र जनताको आन्दोलनको मागले त्यहाँ ठाउँमा गएपछि अब त्यसअनुसार चाहिँ के अरे मोती सपारेर जानु पर्यो क्या। तपाईँको कुरा सुन्दा कस्तो देखिन्छ भने प्रदेश सरकार नियत्ता छ, निरीह छ, साधन स्रोत बिहीन छ र केन्द्र अधिकार दिनका लागि बडा कन्जुस्याई गरिरहेछ, यो त अब झगडाको प्रदेश बन्ने भयो नि त। प्रदेश सरकार निरीह छ भन्दिनँ, हाम्रो संविधानको परिकल्पना के हो थाहा छ? हाम्रो संविधानको के परिकल्पना छ? यो संविधान र अन्य कानुन बमोजिम नेपालको शासन सत्ताको नियन्त्रण निर्देशन र चाहिँ सञ्चालन होइन नेपाल सरकारले गर्नेछ भन्नु, नेपाल सरकारको हकमा सङ्घ सरकारको हकमा त्यो भन्यो होइन, प्रदेश सरकारको हकमा के भन्यो? यो संविधान र अन्य कानुन बमोजिम यो प्रदेशको शासन सत्ताको सञ्चालन नियन्त्रण निर्देशन प्रदेश सरकारले गर्नेछ भन्नु, स्थानीय तहमा गएर के भन्नु? नगरको हकमा यो संविधान र अन्य कानुन बमोजिम होइन यो नगरको चाहिँ शासन सत्ताको सञ्चालन निर्देशन र नियन्त्रण नगर कार्यपालिकाले गर्नेछ भन्यो, गाउँपालिकाको गाउँ कार्यपालिकाले गर्नेछ भन्यो। त्यस कारणले शासन सत्ताका हिसाबले कार्यपालिकी अधिकारको हिसाबले नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारको अधिकार एउटै छ, खालि भिन्नता के मैले छ भने
एउटाले चाहिँ करिब करिब अब हिजो मैले यसो हेरेको त्यहाँ तथ्याङ्क अगाडि जाँदाखेरि 2,91,00,000 समथिङ रहेछ आजको दिनमा. केपी ओलीले चाहिँ नेपाल सरकारको प्रमुख हैसियतले 2,91,00,000 जनतालाई शासन गर्छ, नियन्त्रण गर्छ, व्यवस्थापन गर्छ हो. पृथ्वी सुभाग गुरुङले आफ्नो प्रदेशको 24,00,000 जनतालाई चाहिँ नियन्त्रण गर्छ, निरीक्षण गर्छ. 11 जिल्लामा उसले शासन गर्छ, उसले चाहिँ 77 जिल्लामा शासन गर्छ. एउटा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर साहबले जो चाहिँ महानगर कार्यपालिकाको प्रमुख हुन्छ, यो स्थानीय सरकारको प्रमुख हो, उहाँले यो काठमाडौँ चाहिँ के अरे मतलब महानगरपालिका यो चाहिँ त्यो सरदभित्रको चाहिँ कति लाख जनसङ्ख्या मलाई एकदिन थाहा भएन, 3,00,000 जनसङ्ख्यालाई मात्रै शासन गर्छ उसले. त्यस कारणले शासनको प्रकृति केमा फरक छ भनेदेखि, भिन्नता छ भनेदेखि, जनसङ्ख्यामा उसले शासन गर्ने, उसले चाहिँ व्यवस्थापन गर्ने जनताको सङ्ख्यामा फरक छ, जनसङ्ख्या फरक छ, उसले शासन गर्ने भूगोलमा फरक छ. मात्रै त्यो होइन, सबैलाई कार्यकारी अधिकार छ कि छैन? एकदम ठिक छ. ठिक, तर कार्यकारी अधिकार त्यहाँ चाहिँ व्यवस्थापन गर्ने अनि उसलाई चाहिँ कानुनी रूपमा संविधानले संविधानको विभिन्न धारा उपधाराले चाहिँ बाँध्ने हो भनेदेखि तपाईँले भनेको छ निर्यात नबनाऊ, तर जति उसले चाहिँ तपाईँको खुलेर काम गर्न सक्नुपर्ने हो, जति प्रतिफल दिनुपर्ने, जति योगदान दिनुपर्ने हो त्यति दिन नसक्नुहुन्छ. यसमा कहीँ न कहीँ कमजोरी भएको छ, बिस्तारै हामीले संविधानमा कहीँ न कहीँ व्यवस्थापन र समर्थन गरेर किनभने जानुपर्छ. यो कसैलाई दोष लाउने किन ठाउँ छैन भने यो त हाम्रो सहमतिका आधार हामीले बनाएको संविधान हो नि त. त्यस कारण अब यहाँ कमी कमजोरी कहीँ हो भने बिस्तारै बिस्तारै अब प्रदेश र नेपाल सरकारको बिचमा झगडा गरेर होइन, समन्वय गरेर यसरी जानी जानी भन्ने हुनु पऱ्यो. स्थानीय चाहिँ सरकार र प्रदेश सरकारको बिचमा चाहिँ कहीँ ग्याप छ भने, कहीँ समस्या छ भने त्यहाँ पनि सहकार्य समन्वय गरेर जानु पऱ्यो. हामी त्यही सिद्धान्तमा छौँ होइन, हो कि होइन? हामी त्यही सिद्धान्तमा छौँ नि, सहकार्यको सिद्धान्तमै छौँ. अब त्यस कारणले गर्दाखेरि अब बिस्तारै कतिपय संविधानको कतिपय धाराहरू जो चाहिँ तपाईँको हाम्रो यो चाहिँ अभियानमा चाहिँ अवरोधक बनाएको छ त्यसलाई कहीँ न कहीँ बिस्तार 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 म्यानेज गरेर जानुपर्छ. हतारे सुरुमा चाहिँ संविधान कार्यान गर्नु पाएको छैन, त्यहीँ चाहिँ संविधान संशोधन गर्नपट्टि लागियो भने हामी हाम्रो चाहिँ तपाईँको समृद्धिको यात्रा डिरेल हुन्छ. दबाब सिर्जना गर्दैछ प्रदेशले केन्द्रलाई, कहीँ न कहीँ यो विषयलाई आफ्नो कुराहरू भनेका छौँ. अब म नि अब मलाई कस्तो लाग्यो भने तपाईँसँग कुरा गर्न धेरै समय व्यतीत गर्दा पनि यो विषय धेरै सम्बोधन हुन गाह्रो विषय रहेछ. तपाईँ केन्द्र स्तरको नेता कि, दुईवटा विषयलाई चाहिँ एकदम छोटकरीमा 2 मिनटमा सम्बोधन गर्दैछु किनभने झन्नै झन्नै हामी 50 मिनट कुरा गरिसकेका छौँ. भर्खर भर्खर प्रारम्भ भयो जस्तो लाग्छ कुरा गर्दा तर त्यति व्यतीत भएछ कि. एक, तपाईँहरू कुर्नुहुन्छ चाहिँ कहिलेसम्म यो जुन अवस्थाको तपाईँले विस्तार व्याख्या गर्नुभयो, यो समस्या छ, यो समस्या छ, केन्द्र र अधिकार केन्द्र र प्रदेशको सवालमा, स्थानीयको सवालमा ऐन कानुन लथालिङ्ग बताउँ, अर्थात् सम्बोधन राम्ररी भएको छ नि, तपाईँले कन्सेप्ट राम्ररी क्लियर गर्नुभएको रहेछ, यो कहिलेसम्म कुर्ने बताउनुहोस् त. किनभने त लगभग त बितिसक्यो, यस्तो समय यस्तो कुरा कहिलेसम्म कुर्ने भन्ने होइन. तत्काललाई मैले भन्नुपर्ने कुराहरू भनेको छु नि. अब म चाहिँ के कुरामा आशावादी छु भने हामीले कुरा पनि गरेका छौँ धेरै कुराहरू. अब यो जेठ 15 गते आउने बजेटले सम्बोधन गर्छ होइन, प्रदेशको बनाउने सडकहरू कुन कुन, सङ्घले बनाउने सडकहरू कुन कुन, स्थानीय तहको कुन कुन, प्रदेशले बनाउने चाहिँ कुलो नगरको कुन कुन टाइपको या चाहिँ तलबमाथि कुन कुन टाइपको, कति मेगावाटसम्मको या कति अरब चाहिँ लगानीसम्मको चाहिँ केन्द्रले गर्ने बिजुलीको, कतिको चाहिँ प्रदेशले गर्ने, कति स्थानीय तहलाई छोड्ने, यस्ता चाहिँ केही कुराहरू छन् नि. अब कुन कुन तहको अस्पताल चाहिँ प्रदेशले गर्ने, कुन चाहिँ केन्द्रले हेर्ने, जब हाम्रो संविधानले विशिष्ट अस्पतालहरू चाहिँ केन्द्रले हेर्ने भनेको छ होइन, जस्तो गङ्गालाल केन्द्रले हेर्छ, जस्तो वीर अस्पताल पनि केन्द्रले हेर्ने भयो, जस्तो क्यान्सर अस्पताल पनि त्यो केन्द्रले हेर्न स्थिति हुनसक्छ होइन. तर अब हिजोको चाहिँ के अरे क्षेत्रीय अस्पतालहरू थिए, विकास क्षेत्रीय अस्पतालहरू थिए, अञ्चल अस्पतालहरू थिए, त्यो प्रदेशले हेर्ने कि कसले हेर्ने, यसपटक बजेटमा आउँछ होला त्यो. स्थानीय तहको चाहिँ अस्पतालहरू चाहिँ स्थानीय हेल्थ स्वास्थ्य चौकीहरू आधारभूत स्वास्थ्य कुराहरू भनेको कुरा चाहिँ स्थानीय तहले भने उसले हेर्ला. यसको चाहिँ केही कुराहरूको चाहिँ सम्बोधन एकैचोटि बजेटमा चाहिँ आउँछ भन्ने चाहिँ छ, नीति कार्यक्रम आउँछ भन्ने छ होइन. त्यसो भएपछि त्यसले चाहिँ व्यवस्थापन गर्ला. त्यसै भएको हुनाले त्यो समानीकरण अनुदानले नै धेरै कुराहरूको प्रभाव गर्ने, हाम्रो मुख्य स्रोत त्यही भएको, तलको सरकार त्यही भएको हुनाले जेठ 15 गते नेपाल सरकारले बजेट ल्याउने, त्यसको चाहिँ 15 दिनभित्र असार 1 गते चाहिँ प्रदेश सरकारले बजेट ल्याउने र असार 10 गतेभित्र चाहिँ स्थानीय सरकार बजेट ल्याउने भनेर यस कारणले भनेको होला. अनि त्यस समयसम्मलाई केही हेर्ने विषय भयो. अब म कार्यक्रमको ठिक अन्तिममा आएँ कि, एकदम छोटकरीमा बताइदिनुहोस् त, तपाईँ केन्द्र स्तरको नेता, नेकपा एमालेको सचिव हुनुहुन्थ्यो, सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, केन्द्रीय स्तरको मन्त्री पनि हुनुहुन्थ्यो. अब पार्टी एक भयो, नेपाल कम्युनिस्ट पार्टी भयो, त्यत्रो ठुलो पार्टी नेकपा एमाले र देशको तेस्रो ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो. तपाईँको मनमा नि कता कता
म प्रदेशमा बसेर अलि छायामा परेँ, अलि भूमिका सुन्ने जस्तो कम भूमिका मेरो हुन थाल्यो, केन्द्रीय स्तरबाट अलि तल्लतिर पो गएछु क्या हो भने मस्त काहीँ न काहीँ तपाईँको मनस्थिति होइन। म त प्रदेशको मुख्यमन्त्री हुन गएकोमा मलाई गर्व छ, मलाई कुनै पश्चाताप छैन। विगतप्रति पश्चाताप गरेर कहिले बस्दिनँ, आजको दिन पनि छैन मलाई। र अब यो प्रदेशतिर मुख्यमन्त्री हुन गएको हुनाले यो भएको यसको चाहिँ डिमोसन भयो क्या हो, पार्टी एकदम हुँदाखेरि भन्नुहुन्छ भने धेरै साथीहरूसँग बसेको पनि त्यो डिमोसन हुनु परिरहेको छ नि। हामीले के चाहिँ सोच बनाएको छौँ भने लोमाङथाङको राजा भइराख्नुभन्दा सिङ्गो नेपालको एउटा प्रजा भइराख्नुमा गौरव गर्नुपर्छ भन्ने मान्यता बोक्यो हामीले। मैले फेरि लोमाङथाङलाई हेरेर भने एउटा सङ्केत गरेको क्या, सानो चाहिँ ठाउँको चाहिँ राजा हुनुभन्दा होइन ठुलो देशको समृद्ध देशको एउटा नागरिक हुनुमा गर्व गर्नुपर्छ। मैले त्यो अभियान अन्तर्गत हामी चाहिँ अलग अलग पार्टी थियौँ, एमाले थियो, के अरे माओवादी केन्द्र थियो, अरू अझै पनि केही कम्युनिस्ट पार्टीहरू छन् होइन। माओवादी केन्द्रबाट चाहिँ एमालेका हामी चाहिँ के अरे नेता कार्यकर्ताले के म जस्ताले के चाहिँ कुरामा विरोध हामीले चाहिँ आत्मसन्तुष्टि लिएका छौँ, हामी के कुरामा चाहिँ खुसी छौँ भनेदेखि अब नेपालमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ छ सालमा बनाउँदाखेरि एउटै थियो, हामीले नै के अरे यो दर्जनौ बनाएको त्यो अभियानमा कमसेकम अब चाहिँ 47 सालमा एउटा ठुलो अभियान सुरु भएको थियो एकताको होइन भिजिबल एकताको भन्छु मैले, अनि अहिले चाहिँ सुरु भएको छ। त्यतिखेर मदन भण्डारी चाहिँ मनमोहनले गर्नुभएको थियो, अहिले केपी ओली र कमरेड प्रचण्डले गर्नुभएको छ, उहाँहरू चाहिँ बधाईका पात्र हुनुहुन्छ होइन, हामी सबैले सम्मान गरेका छौँ, सम्मानको पात्र हुनुहुन्छ। मुलुकको स्थिरताको लागि, मुलुकको स्थायित्व र चाहिँ मुलुकको समृद्धिको लागि यो कम्युनिस्टहरू बिचको एकता जरुरी थियो। मुलुक र जनताको सोझो चिता र त्यसको हित गर्छु भनेर हामी कम्युनिस्ट पार्टीमा लागेका हुनाले म कहाँ छु भन्ने कुरा गौण कुरा हो, आन्दोलन कहाँ छ, पार्टी कहाँ छ भन्ने कुरा के अरे ठुलो कुरा हो। त्यस कारणले आज पार्टी चाहिँ जस्तो अब 6 प्रदेशमा हामी 2/3 बहुमतका साथ उभियौँ होइन, नेपालमा नियरली 64% हाम्रो चाहिँ प्रदेशसभा र राष्ट्रिय सभा हाम्रो चाहिँ उपस्थिति छ प्रदेशसभा प्रतिनिधि सभामा, त्यो हाम्रो लागि गौरवको विषय बन्यो। अब चाहिँ हामीले चाहिँ ठिक ढङ्गले काम गर्दै जाने हो भने मुलुकको सामाजिक आर्थिक रूपान्तरण यो अभियान चाहिँ म चाहिँ कसैले रोक लगाउन नसक्ने शक्ति रूपमा हामी स्थापित भएको छौँ। यो त महान अवसर हो, महान अवसर, यो महान अवसर चाहिँ प्राप्त गर्ने कुरामा प्रतिशोधहरू कहाँ पऱ्यो या अर्को चाहिँ के अरे शर्मा कहाँ पऱ्यो, अर्को चाहिँ राई कहाँ पऱ्यो, अर्को चाहिँ तपाईँको विश्वकर्मा कहाँ पऱ्यो, गौण कुरा हो यो। हस्, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो तर समयले यति मात्रै साथ दियो, कार्यक्रममा आइदिनु भयो, फेरि पछि कुरा गरौँला। धन्यवाद छ है यहाँलाई, धन्यवाद छ, काठमाडौँ आएको बेला सम्झनु होला। आदरणीय दर्शकवृन्द, उहाँ पृथ्वी सुब्बा गुरुङ 4 प्रदेशका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु होला। नमस्कार।